गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम्। अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम त्वामनुसन्दधामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
आज गीता अध्ययनार्थ समुपस्थित सबै भक्तवृन्दहरूमा नमो नमः एवं नजिकै आइरहेको विजयादशमीको उपलक्ष्यमा सबैलाई शुभकामना दिँदै आजको गीता दोस्रो अध्यायको 21वां श्लोकदेखि हामी अगाडि बढ्दैछौँ। वेदा विनाशिनं नित्यं य एनमजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। वेदा विनाशिनं नित्यं य एनमजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। अब यसलाई पदच्छेद गरौँ, शब्दलाई अलग अलग गर्ने कोसिस गरौँ। वेदा अविनाशिनं नित्यं य एनम् अजं अव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। पदच्छेद फेरि एकपल्ट सुन्नु होला। वेदा अविनाशिनं नित्यं य एनम् अजम् अव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्। अब यसलाई सरल बनाउनका लागि हामीले अन्वय गर्नुपर्ने हुन्छ। अन्वयका लागि कसले कसलाई भन्दैछन् यो श्लोक, त्यही भएर सबभन्दा पहिला हामीले पार्थ भनेर पक्रिनुपर्छ। दोस्रो लाइनको बीचमा पार्थ, फेरि माथिल्ला लाइनको बीचमा छ यह एनम् नित्यं अजम् अव्ययम् अविनाशिनं वेद सपुरुषः कथं कं घातयति कं हन्ति इति। यसरी हामीले अन्वय गर्यौं। अब अन्वयसँग यसको अर्थ समझ्ने कोसिस गरौं। पार्थ, हे पार्थ, यह भनेको जो, एनम, यह भनेको जो आत्माको हामी विवेचना गर्दैछौं, आत्माको व्याख्या गर्दैछौं। त्यसै कारणले यह भन्ने बित्तिकै हामीले आत्मालाई बुझ्नुपर्ने हुन्छ। यह जो एनम आत्माको, नित्यम नित्य, अजम भनेको अजन्म जन्म रहित, अव्ययम अव्यय रहित, अविनाशिनम विनाश रहित, वेदः जानिन्छ या छ, सपुरुषः त्यो पुरुष, कथम कसरी, कम कसलाई, कसद्वारा, घातयति मराउन सक्छ, कम कसैलाई, हन्ति मार्न सक्छ। कसैद्वारा मराउन पनि सक्दैन र उसले मार्न पनि सक्दैन। यो सबै कुरा जानिसकेपछि कसैले कसैद्वारा मराउन पनि सक्दैन, मार्न पनि सक्दैन। अतः एवं भूत ज्ञाने सति त्वं युध्यमानोप्यहं युद्धे प्रेरयन्नि दोषभाजौ नैव भवाव इत्याह वेदमिति। सबै कुरा जान्दा जान्दै पनि तिमीले
किन बाण चढाइरहेका छैनौ? अर्थात् यहाँ कोही पनि मर्नेवाला र मराउनेवाला कोही पनि छैन। अतएव हे पार्थ, यस्ता प्रकारले ज्ञान भइसकेपछि युद्ध गर्नाले पनि तिमी दोषी हुँदैनौ र युद्ध गराउनको लागि जो म प्रेरणा दिइरहेको छु म पनि दोषी हुन्न। यसका लागि यहाँ वेदः भनेर शब्दको प्रयोग आएको हो। नित्यम शब्द यहाँ क्रिया विशेषण हो। अविनाशी, अज तथा अव्यय, यो भन्नाले विनाशको कारण आत्माको क्षय हुन्छ भन्ने चिजलाई यहाँ निषेध गर्न खोजिएको हो। यस्तो ज्ञान भएर पनि म जस्तो पुरुषद्वारा मद्वारा चाहिँ तिमीलाई युद्ध गराउँदैछु, त्यस कारणले पनि तिमीले यहाँ कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन भनेर चाहिँ भन्नुभएको हो। विशिष्ट द्वैत सिद्धान्तमा पनि आत्मा ज्ञान रूप मात्र नभएर ज्ञाता रूप पनि मानिन्छ। विशिष्ट द्वैतमा जीवात्मा स्वरूपतः जन्म मरण रहित नित्य चैतन्य युक्त ज्ञाता रूप भनेर चाहिँ स्वीकारिएको छ। आत्मा आनन्द रूप छ। निद्राबाट बिउजेपछि हामीलाई सुखम, निन्द्रामा जाने बित्तिकै अलग दुनियाँमा हामी पुगेका हुन्छौँ र बिउजने बित्तिकै त्यो निन्द्राको सबै कुरा बिर्सिएर आज बडा सुखले आनन्दपूर्वक सुतियो, केही पनि थाहा पाइएन, केही पनि थाहा पनि पाइएन भनेर उसले चाहिँ भन्दछ। त्यो चिदाभास आनन्दमय भएर चाहिँ ऊ विलीन भएको हुन्छ र त्यो सपनामा देखेका अर्थात् निद्रामा गरिएका क्रियाकलापहरू सबै चिजलाई बिर्सिन्छ। त्यस्तै हामीले पनि पूर्व जन्ममा गरिएका क्रियाकलापहरू स्वप्नवत हामीले बिर्सिएर, हामीले आफ्नो आफ्नो स्वरूपतालाई बिर्सिएर चाहिँ जो प्रत्यक्ष देखिन्छ त्यसैलाई नित्य मानेर चाहिँ जो अनित्य वस्तु छ, संसार अनित्य छ, त्यसैलाई नित्य मानेर अगाडि बढिरहेका हुन्छौँ। आत्मा नित्य छ। भूत भविष्यत वर्तमान सबै कालमा एक स्वरूप रहने भएकाले आत्मालाई नित्य मानिन्छ। यहाँ प्रश्न उठ्न सक्छ, सर्वदा सर्वकालमा एकनाश रहने आत्माको जन्म मरण आदि व्यवहार कसरी सिद्ध हुन्छ त? अस्ति दुर्गाजीले पनि प्रश्न गर्नुभएको त्यही नै हो। यहाँ तत्त्वत्रयकार लोकाचार्य भन्नुहुन्छ, जन्म देह सम्बन्ध, देहसँग आत्माको सम्बन्ध हुनु नै जन्म हो। अनि मरण चाहिँ देह वियोग, जो देह वियोग छ, देहबाट चाहिँ अलग जानु नै, अलग हुनु नै मरण हो। जबसम्म यो पंचभूत निर्मित शरीरमा चिदाभास रूप जो परमात्माको कृपाद्वारा चाहिँ प्रवेश हुने बित्तिकै चाहिँ, स्पर्श हुने बित्तिकै चाहिँ यो चैतन्य स्वरूप लिएर चाहिँ क्रिया गर्न थाल्दछ। त्यसै कारणले देहबाट आत्माको वियोग हुनु नै मृत्यु हो। अनि जन्म मरणादि व्यवहार यसरी सिद्ध हुन्छ भनेर चाहिँ विशिष्ट द्वैताचार्यहरूले पनि प्रतिपादन गरेका कुराहरू पाइन्छ। फेरि एकपल्ट श्लोक सुनौ अनि फेरि अगाडि बढौं। वेदा विनाशिनं नित्यं य एनं मजमव्ययं कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम्।
अब 22वां श्लोक। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् यन्यानि संयाति नवानि देहि। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरः अपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। यसरी हामी पदच्छेद गर्छौं। फेरि एकपल्ट सुन्नु होला। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नर पराणि अपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। नरः सबभन्दा पहिला नरः पक्रिनु पर्यो है त। दोस्रो लाइनको अन्तिममा नरो छ, त्यसमा नरः, त्यसलाई पक्रिनु पर्छ। नरः यथा जीर्णानि वासांसि विहाय अपराणि नवानि गृह्णाति तथा देहि जीर्णानि शरीराणि विहाय अन्यानि नवानि संयाति। यो भयो अन्वय। यसलाई हामीले सरल बनाएर अर्थ गर्नका लागि, वाक्य मिलाएर गर्नका लागि चाहिँ हामीले अन्वयको आवश्यकता पर्छ। पढ्ने विद्यार्थीहरूलाई, जिज्ञासुहरूलाई पदच्छेद र अन्वय आवश्यक परेको हुन्छ। त्यही भएर हामीले यसरी पढाउँदाखेरि चाहिँ यो शब्दको अर्थ के रहेछ भनेर कोही बेला अल्मलियो भने चाहिँ ठक्क भेट्न सकिन्छ। तर श्लोक बोलेर त्यसको भाव मात्र बोलेर प्रवचन गरेर चाहिँ त्यसको सठिक अर्थ सिक्नेवालाले प्राप्त गर्न सक्दैन। त्यसै कारणले पदच्छेद र अन्वयको आवश्यकता पर्छ। अब हामी यसको व्याख्यामा जान्छौं। नरः भनेको मनुष्य, यथा जस्ता प्रकारले, जीर्णानि वासांसि पुराना कपडा लत्ता कपडाहरूलाई विहाय त्यागेर अपराणि भनेको अर्को नयाँ वस्त्र, नवानी भनेको नयाँ वस्त्र, गृह्णाति लिन्छ, धारण गर्छ, तथा त्यस्तै प्रकार देही भनेको यो देह छ, जो पञ्चभूतले निर्मित यो शरीर छ, अर्थात् जीवात्मा। जीर्णानि देही भनेको जीवात्मा, जीर्णानि शरीराणि यो पुरानो शरीरलाई विहाय भनेको त्यागेर अन्यानि नवानी अर्को नयाँ शरीरलाई अर्थात् नयाँ कपडा स्वरूप शरीरलाई संयाति धारण गर्दछ। यसरी शब्दार्थ भयो। यहाँ भगवान कृष्णले अर्जुनलाई सम्झाउन खोज्नुहुन्छ कि यदि तिमी भन्छौ कि युद्धमा जीवात्मा रूप जो भीष्म आदि, द्रोणाचार्य गुरु आदिको शरीर छ, त्यसलाई मार्दाखेरि पाप लाग्छ, हत्याको पाप लाग्छ भन्ने सोच्छौ होला। वासांसि जीर्णानि यथा विहाय, जस्ता प्रकारले आत्मा कहिले मर्दैन, नित्य छ, शाश्वत छ भनेर चाहिँ व्याख्या गरिएको छ, त्यस्तै प्रकारले यो पुरानो शरीरलाई छोडेर मनुष्यले जसरी पुरानो कपडा भइसकेपछि त्याग्दछ, त्यसलाई त्यसको माया गर्दैन, ठीक त्यस्तै प्रकार यो शरीर पनि जीर्ण शीर्ण भइसकेपछि त्यो जीवात्माले त्यो शरीरलाई छोडिदिन्छ
र नयाँ शरीरलाई प्राप्त गर्दछ। यहाँ कुनै पनि प्रकारको शोक गर्ने, म मार्नेवाला, म मराउनेवाला, म युद्ध गर्नेवाला भनेर शोक मनाउन आवश्यकता छैन भनेर चाहिँ अर्जुनलाई भगवान कृष्णले सम्झाउनुहुन्छ। फेरि एकपल्ट हामी श्लोकको उच्चारण गर्छौं अनि फेरि अर्का श्लोकमा हामी जान्छौं। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान् यन्यानि संयाति नवानि देहि। अब हामी 23वां श्लोकमा जान्छौं। नैनं छिन्दन्ति सहस्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। न चैनं नैनं छिन्दन्ति सहस्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अब यसलाई हामी सबभन्दा पहिला पदच्छेद गर्छौं। न एनं छिन्दन्ति सहस्राणि न एनं दहति पावकः न च एनं क्लेदयन्ति आपः न शोषयति मारुतः। यसरी हामी शब्दलाई अलग अलग गर्छौं। फेरि एकपल्ट सुन्नुहोला। न एनं छिन्दन्ति सहस्राणि न एनं दहति पावकः न च एनं क्लेदयन्ति आपः न शोषयति मारुतः। अब यसलाई हामी अन्वय गर्छौं। सहस्राणि माथिल्लो लाइनको बीचमा सहस्राणि एनं न छिन्दन्ति पावकः एनं न दहति आपः एनं न क्लेदयन्ति च मारुतः न शोषयति। यो हामीले अन्वय गरौं। अब व्याख्या स्वरूप अन्वयकै ढंगले चाहिँ हामी व्याख्या यसको शब्दको अर्थ जान्ने कोसिस गर्छौं। सहस्राणि सहस्र समूहद्वारा, सहस्र र शास्त्र अलग अलग चीज हो। शास्त्र भनेका ज्ञानका कुराहरू लेखिएका ग्रन्थ विशेष र शस्त्र भनेको खड्ग आदि हतियार विशेष युद्ध गर्नका लागि प्रयोग हुने शस्त्र विशेषलाई शस्त्र भनिन्छ। तर कतिजनाले शस्त्र र शास्त्रलाई एउटै बुझ्ने गर्छन्, त्यो चाहिँ होइन है त। सहस्राणि शस्त्र समूह द्वारा अथवा खड्गादि द्वारा एनम यो जीवात्माको शरीर जीवात्मालाई नछिन्दन्ति, यसलाई काट्न सक्दैनन्, छेदन गर्न सक्दैनन्। पावकः अग्निद्वारा एनम भनेको यो जीवात्मालाई न दहति, दहन गर्न सकिँदैन अर्थात् डढाउन सकिँदैन। आपः भनेको जलद्वारा एनम यो जीवात्मालाई न क्लेदयन्ति, भिजाउन सकिँदैन। च यस्तै प्रकारले मारुतः भनेको वायुद्वारा न शोषयति, यसलाई सुकाउन सकिँदैन। यो जीवात्मालाई न शास्त्रद्वारा छेदन गर्न सकिन्छ, न अग्नि अस्त्रद्वारा यसलाई जलाउन सकिन्छ।
न जलद्वारा यसलाई भिजाउन सकिन्छ, नहि वायुद्वारा चाहिँ यसलाई सुकाउन सकिन्छ। न च युद्धे त्वया प्रयुक्तेभ्यः शस्त्र अस्त्रेभ्यः कापि आत्मनो व्यथा सम्भवति इत्याह। अर्थात कुनै शस्त्र अस्त्रद्वारा चाहिँ आत्मालाई व्यथित गराउन सक्दैन, यसलाई छिन्न भिन्न गराउन सक्दैन। शस्त्राणि खड्गादिनी, शस्त्र विशेष भनेको चाहिँ खड्गद्वारा हतियारलाई लिएको हुन्छ। पावक आग्नेयास्त्र, पावक भनेको अग्नि पनि हो र अग्निद्वारा चल्ने अग्नेयास्त्र, अग्नि नै अस्त्र हो जसको भन्ने पनि बुझिन्छ। अग्नेयास्त्र जो युष्मादि प्रयुक्तम भनेर यहाँ अलिकति निर्देश पनि दिएको रहेछ, जो हामी प्रयोग गरिरहेका छौं अग्न्यास्त्रद्वारा। आपः पर्जन्यादि अस्त्रद्वारा, आप भन्नाले जल, जलास्त्र चाहिँ हामीले पहिला पनि रुद्रीको अर्थ गरेर पढ्दाखेरि पढेका थियौं। वर्षाने अस्त्र हो जसको भनेर हामीले पढेका थियौं। ठीक त्यस्तै प्रकारले यहाँ पनि आपः भनेको पर्जन्यास्त्रमपि, पर्जन्य स्वरूप अस्त्रद्वारा पनि, अर्थात एवं मारुतः वायवास्त्रद्वारा पनि आत्मालाई मार्न सकिँदैन, क्षति पुर्याउन सकिँदैन। फेरि एकपल्ट श्लोक सुनौ। नैनं छिन्दन्ति सहस्राणि, नैनं दहति पावकः, न चैनं क्लेदयन्त्यापो, न शोषयति मारुतः। अब हामी 24 नम्बर श्लोकमा पुग्यौं। अच्छेद्योऽयमदाह्योऽय मक्लेद्योषोऽस्य एव च, नित्यः सर्वगतस्थाणो रचलोऽयं सनातनः। अच्छेद्योऽयमदाह्योऽय मक्लेद्योषोऽस्य एव च, नित्यः सर्वगतस्थाणो रचलोऽयं सनातनः। अब यसलाई हामी पदच्छेद गर्छौं। अच्छेद्य, अच्छेद्यः अयम्, अदाह्यः अयम्, क्लेद्यः अक्लेद्यः अशोष्य एव च, नित्यः सर्वगतः स्थाणु अचलः अयं सनातनः। यसरी हामीले यसको पदच्छेद गर्यौं। अब यसको हामी अन्वय गर्ने कोसिस गर्छौं। अयम माथिल्लो लाइनको बीचमा, अयम अच्छेद्यः, अयम आत्मा विशेषण यो। अयम भन्ने बित्तिकै हामीले आत्मालाई बुझ्नुपर्छ। हामीले आत्माको व्याख्या गर्दैछौं है। अयम अच्छेद्यः, अयम अदाह्यः, अयम अक्लेद्य, अशोष्य एव च, अयम नित्यः सर्वगतः स्थाणु अचलः सनातन। यसरी हामीले अन्वय गर्यौं। अयम भनेको यो आत्मा, अच्छेद्यः अविभाज्य, यसलाई छेदन गर्न नसकिने, टुक्रा टुक्रा गर्न नसकिने हुन्छ। जो आत्मा छ त्यसलाई केहीले पनि हामीले अच्छेद्य भनेको अविभाज्य विभाजन गर्न सकिँदैन, क्षति पुर्याउन सकिँदैन। अयम
यो जीवात्मा अदाह्य, दाहन गर्न पनि सकिँदैन, जलाउन पनि सकिँदैन। अयम भनेको यो जीवात्मा, अक्लेद्यः भनेको यसलाई भिजाउन पनि सकिँदैन, भिज्नु, अक्लेद्य भनेको भिज्नु। अशुष्य एवच, यसलाई सुकाउन पनि सकिँदैन। अयम भनेको यो जीवात्मा, नित्य भनेको सदैव, सर्वगतः सर्वत्र गमन करने वाला, स्थानो स्थिर रहने वाला, अचल अचल, अपरिवर्तनशील, अचल भनेको अपरिवर्तनशील छ। त्यसैलाई भन्छ सनातनः, त्यही नै सनातन हो। जो सर्वगतः छ, स्थाणु छ, अचल छ, अपरिवर्तनशील छ, त्यही नै के हो? सनातन हो। सनातनमा कहिले पनि क्षय हुँदैन, व्यय हुँदैन, नष्ट हुँदैन, स्थिर रहन्छ, अपरिवर्तनशील छ, त्यही नै सनातन हो। अब सनातन धर्म के हो भन्ने बुझ्नु होला, त्यसलाई मात्रै भनिन्छ सनातन। अतएव अछेद्य, यो माथिका श्लोकमा जो अछेद्य भनेर भनियो, संदिग्ध चित्तवालाले चाहिँ चित्तवालाको मनस्थितिलाई दूर गर्नका लागि चाहिँ अछेद्य भनेर यहाँ भनिएको हो। अच्छेद्योऽयमदाह्योऽयमक्लेदोषस्यैव च, नित्यः सर्वगतस्थाणुरचलोऽयं सनातनः। अब हामी 25वां श्लोकमा जान्छौं। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते, तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते, तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अव्यक्तः अयम्, अचिन्त्यः अयम्, अविकार्यः अयम् उच्यते, तस्मात् एवं विदित्वा एनं न अनुशोचितुम अर्हसि। यो भयो अन्वय पदच्छेद। अयम अचिन्त्य, अब हामी अन्वय गरिरहेका छौं। अयम अचिन्त्य, अयम अविकार्यः मुच्यते, मुच्यतेमा उच्यते, तस्मात् एनम एवं विदित्वा अनुशोचितुम न अर्हसि। अयम भनेको यो जीवात्मा, अचिन्त्यः चिन्तन रहित, जहाँ चाहिँ आत्माको विषयमा मनको गोचर त्यहाँ पुग्न सक्दैन, त्यसै कारणले चिन्ता गर्न, उसको चिन्तन गर्नै सक्दैन। यहाँ त यसो पनि भनिदियो कि आत्माको चिन्तन गर्न पनि सकिँदैन, किनकि इन्द्रियको विषय वस्तु नै होइन। जहाँ इन्द्रियको पहुँच छैन, त्यसैलाई भन्छ अगोचर,
इन्द्रियागोचरः अयम यो जीवात्मा अविकार्य अविकारी छ उच्यते भनेको भनिन्छ कहिएको छ तस्मात् त्यसै कारणले एनम भनेको जीवात्मालाई एवं विदित्वा यस्तो जानेर अनुशोचितुम भनेको व्यर्थको बात अर्थात् शोक गर्नको लागि चाहिँ न अर्हसी भनेको योग्य छैन कुनै पनि प्रकारले यहाँ शोक गर्ने ठाउँै छैन अर्जुन भनेर चाहिँ भगवानले सम्झाउँदै हुनुहुन्छ यो जीवात्मा अविभाज्य छ अदाह्य छ अक्लेद्य छ अशोष्य छ यो नित्य छ सर्वव्यापक छ स्थायी छ अचल छ एवं सनातन छ यो आत्मा अव्यक्त पनि छ अचिन्त्य छ एवं अविकारी पनि छ यहाँ जन्मादि सद्विकार रहित हुनुका कारण यसलाई अविकारी भनिएको हो जन्मादि सद्विकार भनेको के हो त जन्म आदि गरिएका 6 वटा विकारहरू हुन्छन् सबभन्दा पहिला जायते दोस्रो नम्बर अस्ति तेस्रो नम्बर विपरिणमते चौथो नम्बर वर्धते पांचवा नंबर अपक्षीयते र छठा नंबर 6 नंबर को विनश्यति इस शरीर का षड विकार हुन् 6 वटा विकारहरू हुन्छन् यो सबैमा हुन्छन् जो संसार भरि पद पदार्थ वस्तुहरू जति पनि छन् यी सबैमा 6 वटा विकारहरू हुन्छन् यी अनित्य वस्तुको विकार हो सबभन्दा पहिला जायते यो निरुक्तमा यसको विशेष व्याख्या आएको छ जायते सबभन्दा पहिला के हुन्छ जन्मनु हामीले कोही कोही बेला चाहिँ माताका गर्भबाट पृथ्वीमा अर्थात् बाहिर प्रकट हुनुलाई नै जन्मनु भन्छौं तर वास्तविकता त्यो होइन सबभन्दा पहिला माताका गर्भमा गर्भको अनुभूति हुनु नै जन्मनु हो किनभने म गर्भिणी भए भन्ने बित्तिकै त्यो जीवले प्रवेश गरिसकेको हुन्छ त्यसलाई नै जन्मनु भन्छ त्यही भएर वास्तवमा जन्मको स्थिति मनुष्यलाई थाहा नै छैन यो थाहै पाउँदैनन् पत्तै चल्दैन त्यसका पछि अस्ति स्थिति हुनु सत्तावान हुनु अर्थात् जो गर्भ रहने बित्तिकै चाहिँ सत्तावान हुन्छ कसैले बन्द गर्नु त्यहाँ म्युट गर्नु होला है त यहाँ आवाज आउँदैछ अस्ति भनेको स्थिति सत्तावान हुनु जब पुरुषद्वारा स्त्री रक्तकणद्वारा चाहिँ गर्भिणी हुन्छन् उहाँ चाहिँ जो गर्भिणी भइसकेपछि चाहिँ म गर्भिणी भए भन्ने स्थिति आउँछ अब यहाँ चाहिँ पुरुषत्व विशेष पुरुष विशेषको प्रवेश भइसकेको छ भनेर चाहिँ जो स्थिति बन्छ सत्तावान बन्छ म चाहिँ गर्भिणी भए है म बच्चा चाहिँ मैले जन्माउने वाली भए भन्ने बित्तिकै उसको स्थिति त भइहाल्यो नि त्यसलाई नै अस्ति भनिन्छ अब तेस्रो नम्बरको आउँछ विपरिणमते विपरिणमते भनेको परिवर्तनशील परिवर्तन हुनु अर्थात् परिवर्तन भनेको चाहिँ सबभन्दा पहिले यहाँ 2 प्रकारको हुन्छ एउटा गर्भभित्रैको परिस्थिति हुन्छ अहिले त भित्रै स्त्री पुरुष के हो कसो हो सबै थाहा भइहाल्छ तर जन्म हुने बित्तिकै त्यो बालबालिकालाई साना बच्चालाई
खेलिरहन्छ, उफ्रिरहन्छ, उसलाई केही पनि थाहा हुँदैन म स्त्री हुँ कि, म पुरुष हुँ कि, म केटो हुँ कि, म केटी हुँ कि, मैले के गर्नुपर्छ, बिचारा केही थाहा हुँदैन। तर जुन दिन उसले थाहा पाउँछिन् म स्त्री या पुरुष भनेर, जन्मदेखि सबै मनुष्य जीव प्राणीहरू सबै पुरुषत्व रूपमै प्राप्त भएका हुन्छन्। यो चिज कसले छुट्याइदिन्छ त? परमात्माले छुट्याइदिएको होइन। यो चाहिँ आमा बाबाले, नानी त केटी पो त छोरी होस्, छोरीले यस्तो यस्तो कर्म गर्नुपर्छ भनेर आमा बाउहरूले चाहिँ उसलाई निर्देश गरिदिन्छन्, छुट्याइदिन्छन्, अलग बनाइदिन्छन्। यसैले यो अलग बनाउनु नि के हो? विपरिणमते। अब चौथा नम्बरमा आउँछ वर्धते भनेको बढ्नु, ठुलो हुनु। अब यसमा दुई प्रकारका वर्धते हुन्छन्। एउटा शरीरद्वारा बढ्नु, एउटा बुद्धिद्वारा बढ्नु, विवेक बुद्धिद्वारा बढ्नु। तर यहाँ चाहिँ शरीरद्वारा बढ्नुलाई नै वर्धते भनेको हो। अब त्यसका पछाडि आउँछ अपक्षीयते। यो शरीर बढ्नुको पनि एउटा सीमामा, एउटा लेभलमा पुगिसकेर बढ्न छोड्छ, बढ्न पनि छोड्छ, दिमाग पनि चल्न छोड्छ, इन्द्रियहरू पनि त्यहाँदेखि उँधोको मार्गमा प्रवृत्त हुन थाल्छन्, त्यहाँदेखि अगाडि बढ्न सक्दैनन्। मनुष्य घिसिन थाल्छ त्यहाँदेखि। अब त म बुढो पो भएछु कि, अब त म अस्ताचलगामी पो हुन थालेछु कि भनेर त्यो एउटा शिखरमा पुगिसकेर ओह्रालो झर्नु, त्यहाँदेखि एउटा सीमासम्म पुग्नुलाई के भन्छ? अपक्षीयते, घिसिन थाल्नु त्यहाँदेखि चाहिँ। अब मेरो बढ्ने स्थिति छैन, अब म उँधोको स्थितिमा लागिसकेँ है भनेर शरीरको वृद्धि समाप्त हुनुलाई नै के भन्छ? अपक्षीयते। अब अन्तिममा आउँछ विनश्यति, नष्ट हुनु। के नष्ट हुन्छ भन्दाखेरि शरीर नष्ट हुन्छ, यहाँ आत्मा नष्ट हुँदैन। त्यसै कारणले यो शरीर विशेषलाई, यो शरीरको धर्म, यो षड विकार, भाव विकार भन्छ। यो निरुक्तमा चाहिँ वार्षायणीका मत द्वारा चाहिँ यसलाई यो षड विकारको भाव उहाँ विशेष रूपले आएको छ। थोरै विशिष्ट ज्ञानका लागि पनि मैले हजुरहरूलाई यो भाव षड विकारको यसमा थप्न कोसिस गरेँ, किनभने यहाँ जन्मादि षड भाव विकार रहित हुनुका कारण यो शरीर जीवात्मा के छ? अविकारी छ भनेको हुनाले यो षड विकार भनेको चाहिँ के होला भनेर प्रश्न गर्नुहुन्छ भनेर चाहिँ मैले प्रश्नको उत्तर पनि यहाँ दिइहालेँ। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि। अब 25वां श्लोक हामीले पूर्ण गरिसकेपछि आजको यो अध्ययनलाई हामी यतिमै समाप्त गर्छौं। फेरि अगाडि हामीहरूको पाठ चलिरहन्छ, हाम्रो पाठ सुनाउने पनि क्रम जारी छ। तर यो पाठलाई चाहिँ म यही समाप्त गर्दैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।